टेलिभिजन जयराम झनेजी उहाँको नेतृत्वमा एउटा महान अभियान हुँदैछ नेपालमा त्यसको नेतृत्वकर्ता हुनुहुन्छ दिनबन्धु पोखरेल जसको बहुआयामिक क्षमता छ उहाँसँग यति गला छ शैली छ प्रस्तुति छ बोल्नको लागि मैले नारायण पण्डितको त्यतिखेर भावा सुन्दाखेरि पुराण सुन्दाखेरि वा वा नारायण पण्डित भनेर हामी ताली बजाउँथ्यौँ एकदम मुक्त कण्ठले प्रशंसा गर्थ्यौँ अहिले दिनबन्धु पोखरेल आइसक्नु भएको छ उहाँले एउटा नेपाली साँच्चीकै भन्यो भने है हाम्रो धार्मिक जुन किसिमको आज बहसको विषयको कुरा गर्दाखेरि धर्मको कुरा गर्दाखेरि दिनबन्धु पोखरेलजीले जुन किसिमको एजेन्डा बोक्नु भएको छ त्यो 3.5 करोड नेपालीको साझा एजेन्डा हो एउटा व्यक्तिको होइन एउटा समूहको होइन एउटा धर्मको होइन किन भन्दाखेरि भारत सेकुलर राष्ट्र छ तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पछिल्लो समय जसरी धर्मको बारेमा त्यहाँको संस्कृतिको बारेमा त्यहाँको रीतिरिवाजको बारेमा त्यहाँको जुन किसिम छ नि आफ्नो परम्पराको बारेमा उहाँले जसरी खुलेर वकालत गर्नुभएको छ त्यस्तै गरी हाम्रो देशको कुरा गर्दैछु म अब हामीले पूर्वीय दर्शनलाई साँच्चीकै अगाडि बढाउने हो भने वेद पुराणको कुरा गर्ने हो भने र गीताको साँच्चीकै महत्त्व र प्रकाश हामीले विश्वव्यापीमा लिएर जान सक्यौँ भने हाम्रो देश धार्मिक पर्यटनहरूको लागि साँच्चीकै भन्ने उदाहरणै अनुकरण देश बन्छ के गर्नै पर्छ हामी चाहिँ त्यो यति चिजहरू छन् कि तर त्यसलाई हामीले विश्व सेवामा लान सकेका छैनौँ विश्वसँग हामीले परिचय गराउन सकेका छैन पश्चिम त्यो अब आजको जुन पहिचान र गरिमा छ नि गौतम बुद्धको जुन छ नि गौतम बुद्ध जन्मेको देश तर ती कुराहरूलाई हामीले विश्वमा लगेर चिनाउन सकेका छैनौँ त्यसैले म दिनबन्धुजीलाई आग्रह गर्न चाहन्छु बद्रीनारायणको मन्दिर तपाईँले बनाउँदै हुनुहुन्छ र नारायण पण्डितलाई हामीले सम्झेर उहाँको योगदानलाई उच्च मूल्याङ्कन गर्दै बद्रीनारायणको मन्दिर एकदम राम्रोसँग बन्छ र तपाईँको 23 गतेबाट हुने यो महाअनुष्ठान सफल हुन्छ ढुक्क हुन्छ नेपालका सबै सञ्चारकर्मीले तपाईँलाई साथ दिएछन् र तपाईँले ढुक्क भयो अभियानलाई सफल पार्नको लागि नेपालका हामी सबै तर तकाका सञ्चारकर्मीले तपाईँको साथमा रहने र तपाईँको अभियानलाई सहयोग र समर्थन गर्ने र म रिपोर्टर्स अफ नेपालको अध्यक्षको नाताले र म धेरै मिडियामा छु ती सबै मिडियाले तपाईँलाई सहयोग गर्नेछन् र नेपालका सबै मिडियाहरू चाहिँ तपाईँलाई सहयोग गर्नेछन् र यो नेपाली जनताको साझा झन्डा बन्नेछ म लामो भाषण गर्न चाहन्न आजको दिन एउटा हामीले प्रण गरौँ एउटा उद्घोष गरौँ समीक्षा गरौँ र हाम्रो देशमा भयो आज हाम्रो देश नेपाल ऋषि मुनिहरूको देश र मलाई कृष्णप्रसाद भट्टराईले एकदिन बिहान भन्नुभयो अहिले उहाँ हाम्रो बिचमा हुनुहुन्न म रिपोर्टिङको शिक्षामा कृष्णप्रसाद भट्टराई भेट्न गएको थिएँ म साप्ताहिक विमर्शमा काम गर्थेँ र कृष्णप्रसाद भट्टराईले बिहान गीता पढिरहनु भएको रहेछ र उहाँले मलाई गीता देखाउँदै भन्नुभयो ऋषि बाबु तिमीले गीता पढेका छौ भनेर भन्नु मलाई उहाँले तिमी भन्नुभयो किशुनजी मैले जति पढ्नु पर्थ्यो त्यति गीता पढ्न पाएको छैन अनि कृष्णप्रसाद भट्टराईले मलाई जुरुक्क उठेर भन्नुभयो तपाईँले यदि गीता नपढेको भए तपाईँ सफल व्यक्ति बन्न सक्नु म घोषणा गर्छु त्यसैले आजबाटै तपाईँले किताब पढ्न सुरु गर्नुहोस् भनेर उहाँले मलाई किताब दिनुभयो मैले घरमा लगेर त्यो किताब पढ्न थालेँ त्यसैले त्यसको महत्त्व वेद पुराण र गीताको महत्त्व हामीले विश्व सामु नेपाललाई यसरी चिनाउनको लागि केही गर्नै पर्दैन 50 लाख पर्यटन नेपालमा भित्राउनको लागि हाम्रो धार्मिक स्थल नै काफी छ हाम्रो धार्मिक ग्रन्थ नै काफी छ त्यसैले हाम्रो रहन सहन रीतिरिवाज र जुन संस्कृतिको पहिचान छ नेपालीहरूको त्यो नै एउटा विशेषता हो त्यसैले आज हामीले एउटा प्रण गरौँ नेपाली सञ्चारकर्मीको पनि एउटा महत्त्वपूर्ण भूमिका छ दायित्व छ जिम्मेवारी छ हामीले धार्मिक बहसलाई अगाडि बढाउनुपर्छ र धार्मिक बहस भनेको नेपाललाई हिन्दू राष्ट्र बनाउने होइन फेरि मेरो एजेन्डा भनेको ऋषि धमलाले हिन्दू राष्ट्र बनाउनुको लागि नेपाललाई अगाडि बढ्यो भन्ने होइन समग्र रूपमा सबै धर्मको नेपालमा महत्त्व छ प्रभाव छ तर हिन्दुत्वको प्रभाव विश्वमा नेपाल जन्मभूमि हो नेपालबाटै सुरु भएको हिन्दुत्व हामीले भारत अथवा विभिन्न ठाउँमा यसको चर्चा होला तर म आग्रह गर्न चाहन्छु हिन्दुत्व नेपाल र नेपालीको पहिचान हो गरिमा हो त्यसलाई अगाडि बढाउँ र हिन्दुत्व भनेको सबै नेपाली मिलेर सहकार्य गरेर एक आपसमा बस्न सक्ने र सबै धर्मको भेदको समन्वय गरेर साझा धर्म हिन्दू धर्म मुस्लिम क्रिस्चियन हरेक धर्मको पनि एक आपसमा जुन किसिमको समन्वय गरे हाम्रो देशमा तपाईँलाई थाहा छ नारायण पनि त्यहाँ हुनुहुन्न म उहाँलाई सम्झाउन चाहन्छु जसरी 2069 साल होइन
2061 सालमा जुन किसिमको नेपालीहरूलाई इराकमा मारियो, नेपालमा एकदम तस नस भयो, त्यतिखेर आन्दोलन भयो, तोडफोड भयो, तर नारायण पण्डित लगायत सबै धार्मिक गुरुहरूले आएर रिपोर्ट गर्न नेपालमा बोल्दाखेरि त्यो आन्दोलन साम्य भएर एकास आपसमा धार्मिक संहिता भयो। नेपालीले चाहे सबै धर्मावलम्बी गुरु आउनु भएको थियो रिपोर्ट गर्न, मर नारायण पण्डितको नेतृत्वमा उहाँले बोलिसकेपछि सबैले कुनै पनि अप्रिय घटना घटाएन, एकदम नेपाल सेम्ल्याए, नेपाल ठुलो दङ्गा हुनेवाला थियो। त्यसैले धर्मको महत्त्व र प्रभाव, त्यो एउटा व्यक्तिको प्रभाव हाम्रो सोसाइटीमा, समाजमा। त्यसैले हामीले धार्मिक गुरुहरूलाई सम्मान गर्ने, उहाँहरूको एजेन्डालाई राष्ट्रियकरण गर्नको लागि ऋषि धमलाले कुनै पनि कसर बाँकी राख्ने छैन। यो भव्य र सभ्य रूपमा यो अभियान सफल हुन्छ, तपाईँको साथमा हामी सबै छौँ, यो टिमको साथमा हाम्रो देशको सबै सञ्चारकर्मीहरू रहने प्रण गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार।